guys, what is up? It's been a long day without you, my friend. No. Oh, I won't let you go. आज जो म बाहिर जान आँटेको यतिकै फोकटमा जान आँटेँ होइन अब 20 ब्याग दिएर म यसलाई वार्म अप गर्छु जस्ट अ सेकेन्ड है त राइट हियर इधर आवे टु सी अलि आज चाहिँ म यसलाई धुन्छु अलि बेलुका आएर होइन होइन म चाहिँ जहिले पनि के हो यार यो चुतियाले धन लडाउँदैन मलाई म चाहिँ जहिले पनि वार्म अप गर्छु क्या त्यस्तै 30 सेकेन्ड होइन 1 मिनटसम्म म चाहिँ वार्म अप गरिदिन्छु अनि मात्रै चलाउँछु कि बानी परिसक्यो है बिजी थियो अनि म ब्याङ्कमा पनि जानु छ क्या अनि पोकनमा हिँडेको होइन गाली नगर्नु होला अब त्यो त्यो भित्र चाहिँ म गरिदिन्छु जस बाटोको मात्रै भिडियो बनाउँछु भनेर सोचिरहेको छु अब भित्रतिर गएर यत्रो कोभिड चलिरहेको छ यार यसलाई चाहिँ खुब भिडियो बनाउँछ भनेर मान्छेहरूले दिन्छ नि त डाइलग गर्न आँडौँ भन्दा क्या सो अब म खानसान खाएर फुल रेडी मस्तमा है अब जान्छु अनि सही हुन्छ बाटो बाई बाई अनि यो चाहिँ मलाई यस्तो यस्तोहरू राख्न रमाइलो लाग्छ ग्रुपमा होइन अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ सी दिस इज माई द्याट खाना के कबाड खाना है अनि यो मेरो कालो चस्मा भन्नु लगायो भन्नु होला होइन यो चाहिँ मेरो पावरवाला चस्मा हो क्या अब सेतो चस्मा लगाउनु भन्दा त यसो सनग्लास जस्तो पनि हुन्छ होइन तर यो नाइट भिजनवाला पनि हो यार यो लगाएर होइन म राति पनि अब खुल्ला आँखा कमजोर छ नि त यतिकै चस्मा लगाइकन हेऱ्यो भने मलाई अलिकति क्लियर देख्दैन होइन यो लगाएर हेर्नु इभन राति पनि एकदम मजाले देख्छु कि म सो अब म जुत्ता सुत्ता लाउँछु अनि बाहिर निस्किन्छु है सी यु बाई बाई म अति म होइन एडभर्टाइज देख्दा देख्दा होइन युट्युबमा युट्युबमा होइन फेसबुकमा इन्स्टामा एडभर्टाइज देख्दा देख्दा मैले म नि गोल्ड स्टार सुज लिन पुगेछ होइन जी गोल्ड स्टार एन्ड रातो मोजा खुट्टामा टलक टल्किन्छ आज है सो सियु फेरि पनि बाई सो म चाहिँ अहिले त पुलचोक जान आँटेँ है खास गरी मैले नर्मली चिकबुक प्राणीमा देखेर थिएँ अनि यसो साथीहरूसँग दिदीहरूसँग कुरा गरेको होइन एउटा डक्टरलाई होइन अलि छोटो छोटो डक्टरलाई पनि यसो देखाउ न भन्नु भन्नुभयो कि किनकि अब मेरो यो होइन यो डल्लो आइरहन्छ है अनि म डक्टरसँग जान्छु नि अनि उसले चाहिँ मलाई के भन्छ भने यस्तै हो यो आउनु पर्दैन तिमी भन्छ कि अनि डल्लो आएर चाहिँ उसलाई डक्टरलाई भनेको त्यस्तै भन्नुहुन्छ अनि सो म अहिले चाहिँ नयाँ ठाउँमा एकजना दिदीले मलाई रेकमेन्ड गर्नुभएको थियो त्यहीँ यसो गएर बुझ्नु आँटेँ मात्र हो के हो भनेर अब स्वास्थ्यको त ख्याल राख्नु पऱ्यो नि होइन सोल्टी ए म्याम फुल्ली सो मलाई आज धेरै ठाउँमा चेकअप गर्नेवाला छ अनि आज मेरो चाहिँ खैरत जानेवाला छ तर इट इज ओके आई हेभ अ रिजन टु के भन्छ वाक्ने होइन ललितपुर जान्छु अनि त्यसपछि न्यु रोडमा रहेछ ब्याङ्क खुल्ला म चाहिँ नोबल ब्याङ्कमा हो पर्फेक्ट बडी ओ सोल्टी रुको भाइ रुको अन्दिसे ओहो साह्रै रमाइलो आएर साह्रै हो भाइ हसम छ भाइ फिलिङ इज रियली गुड के है यस्तो कति अब म नर्मली त कुदेर आऊ तर म अफिस घर गर्थेँ होइन त्यस्तै 4 किलोमिटर छ क्या म चाहिँ यता लन्चमा काम गर्छु अनि त्यही अफिस घर गरिरहेको थिएँ तर आज यस्तो फ्रिली कुदाउनु पाउँदाखेरि त बडो रमाइलो आएर स्याहार आऊ नाइस चुप्पा चुप्पा होइन ओहो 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 यहाँ सोरखुटेमा चाहिँ चेकिङ हुन्छ होला नर्मली मलाई प्रायः चाहिँ सोरखुटेमा चेक गर्छु क्या अनि म आइडी देखाएर हिँड्थेँ आज चाहिँ आएर न कागज पत्र छ मसँग
तर यो भएन यार, एक बाई एक रोकेर चेक गर्नु पर्थ्यो कि। अब त्यहाँ भिड थियो होइन, मसलो मस लडाउने गरे नि, देख्नुभयो नि तपाईँहरूले। तर उता उहाँहरूले सकेन क्या, उहाँहरूले परे देखे होइन। हामी पनि एक दिदी काम हिँडेको हो भने लाइन लाएर आउनु पर्थ्यो कि बिस्तारै। तर उहाँहरू त एकैचोटि गुटमुटुरेको गएर गऱ्यो नि त, म पनि गएँ त्यसरी होइन, तर म स्लो डाउनमा थिएँ नि। अब यस्तै हो यार, तर सकेसम्म होइन, बिना आवश्यक होइन, यतिकै जस्तो भिडियो बनाउनुको लागि मात्रै होइन, यतिकै नहिँड्नु कि। मैले खास गरी चाहिँ राइडरहरूलाई अनि मोटर भ्लगरहरूलाई भने होइन, अब यतिकै म देखिरहन्छु कि भिडियो होइन, ट्राफिकहरू त पर देख्यो भने उनीहरू बाटो मोडिदिन्छ कि, अनि आफ्नो कुदिरहेको रहेछ भने त्यस्तो नगरौँ कि। इफ हेभ रिजन टु वक होइन, राइड होइन, रिजन इफ हेभ रिजन होइन, जुनियर रिजन छ भने त्यो डराउनु पर्दैन कि। अब त्यही भन्छ, अब अनावश्यक चाहिँ नहिँड्यो कि, यति ट्राई गरिरहेछ होइन। यस्तो यहाँ दिनदिनै मान्छेहरूको सङ्ख्या एकदम मर्नेको सङ्ख्या बढ्दै गइरहेछ होइन, अब गाह्रो हुन्छ नि, आफूले नि बुझिदिनु पऱ्यो कि। अब केही दिन यो नकुद्दा होइन, केही दिन बाटो नहिँड्दा, मोटो भ्लग भिडियो नगराउँदा नबनाउँदा केही फरक त पर्दैन नि, आसमान टुट्दैन नि होइन। जस्ट रिजन बिना बाहिर चाहिँ ननिस्किदिऊ भन्ने मेरो चाहिँ त्यो जस्तो एउटा सुझाव मात्र हो होइन। अब इफ यु वन्ट टु होइन, तपाईँलाई मसँग सहमत हुनुहुन्छ भने नगर्नु होला। अब तपाईँ यस्तै अब बोलेर आएको, हामी आफ्नो काम गरेर नि सोल्टी भन्यो भने त अब आखान्छ एनिथिङ नि। त्यही भएर म नि म खासै निस्किएँ, म घरमा हुँदा खासै निस्किँदिनँ होइन, निस्केँ पनि यतिकै घर वरिपरि। अब दिनभरि त्यो रात दिनभरि रातभरि बिहानभरि मोबाइल चलाउँदा चलाउँदा मोबाइल हेर्दा हेर्दै घरभित्र बसेर गुम्सिएर म साँझतिर यसो एकछिन बाहिर निस्किन्छु होइन। त्यही अब स्केटिङ त्यो प्र्याक्टिस गर्ने हो, अब बाहिर निस्किनु रिजन मेरो त्यही नै हो होइन। अब त्यो आफूलाई फ्रेस पनि हुन्छ अनि हल्का, अब धेरै त्यो रुमभित्र कुसुको बस्नु त भएन नि होइन। त्यो मेरो रिजन, अब त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। अरूलाई चाहिँ बाहिर नस्क्यौँ भने चाहिँ ऊ चाहिँ बाहिर यताउता घुमेर आउँछ भन्ने भनीहरूलाई चाहिँ मेरो त्यो है। म एकदमै सुखमा बोलिरह होला होइन, तर यस्तै नै छ क्या, के गर्नु होइन। अब मैले बोलेको नि सुनेको छैन होला, अब बिस्तारै बोल्यो भने खै के हुन्छ कुनि, मलाई अलिकति स्कुलमा पुगि नै हाल्छु, किनकि म के बोल्नुपर्छ भनेर मलाई थाहा छ नि त होइन। अनि त्यही भएर म एकदम मेरो स्पिड एकदम चलिरहेको छ कि। अब केही कुरा आएन भने चाहिँ म एकदम स्लो मोसनमा जान्छु, सोची सोची बिस्तारै स्लो मोसनमा होइन। ओके, लेट इज गो, लेट इज गो। जत्रुमा क्या मनु कहीले पोरेर लैजाऊ। ओहो ओहो भाइ, यतातिर आउँदा त बडो रमाइलो पो लाग्यो यार, हेर न सिन, हेर न सिन यार, बा रमाइलो छैन त, रमाइलो छ नि यार, नाइस। म नि गाउँतिर हुनुपर्ने के, त्यतिखेर म गाउँ गाउँ डुलेर खान्थेँ फेरि के, जोक है त्यो। तर गाउँतिर त खासै यस्तो छैन होला, उनीहरूले मास्क सास पनि लगाउँदैन होला। मैले यसो भिडियोहरू हेर्छु होइन, भ्लग हो के, अब गाउँतिर भएको मोटो भ्लगरहरू हेर्छु, तर उनीहरू मास्क चाहिँ खासै त्यति युज गरेर हुँदैन हो। यहाँ हस्पिटल भनेको उहाँले कार्ड देखा भन्थ्यो है, सो मैले चाहिँ कार्डै देखाइदिएँ। सायद सुनिनँ होला, मैले भाइजर माथि गरिनँ नि त। आए ममा मर्छु कि अब म, सो ओके, फ्री रहेछ त हो। हुन त म हामी म काम हिँडेको, मलाई चाहिँ अब ठिकै नै लाग्यो है। अब अरू अनावश्यक हिँड्नेहरूलाई चाहिँ अब समाउँदाखेरिमा यहाँ रिजन उठ्ने होला। अब कोही अब यस्तो कोही अब उनीहरू दिउनभरि बसिरहेको हुन्छ होइन, घाममा तातेर बसिरहेको हुन्छ, अब रिस पनि उठ्छ नि त। कोही मान्छेहरू झुट बोल्दै यतिकै हिँडिरहेको हुन्छ, अनि कोही मान्छेहरू चाहिँ अब साँचो बोल्दाखेरि नि अब यस्तै झुट बोल्यो भनेर समाइदिन्छ क्या, राखिदिन्छ। अनि त्यस्तैहरू चाहिँ अब मिडियाहरूमा हेर्दा हो, त्यो सोसियल मिडियामा आएर हुन्छ है। त्यसको लागि चाहिँ अब के भन्यो, अब अनावश्यक हिँड्नेहरूले गर्दा अब यहाँ जरुरी पर्दाखेरि पनि जानु पाउँदैन, रोकिन्छ त्यही हो। मैले एकचोटि भनेको थिएँ नि त्यो ट्राफिक लाइटको बारेमा, त्यो भक्तपुर एरियाको यस्तो हो कि। अब म नर्मली खासै त्यतातिर जाँदिनँ कि, मैले अब मलाई आइडिया छ होइन, रेडमा रोक्ने हो, एल्लोमा पनि स्लो डाउन गर्ने हो होइन। तर हामी एल्लोमा नि रोक्नु त रोक्ने हो, तर हेर रोक जाऊ भन्छ नि, तर हामी चाहिँ
गइदिन्छौँ क्या, त्यो मलाई ट्राफिक लाइटको बारेमा थाहा छ होइन, तर यति मैले यति मात्र भनेको मेरो अलिक खासै ध्यान चाहिँ जाँदैन भनेको के, नर्मली जम्मै ठाउँतिर म जता हिँड्छु नि म हिँड्ने बाटोतिर चाहिँ खासै त्यो ट्राफिक लाइटहरू म थिएन क्या म हिँड्ने ठाउँमा, त्यही हो भन्नु खोजेको अब मान्छेहरूले के भन्छ भन्छु यार, तर मैले माइन्ड गरेको छैन, तिमीहरूले जे बुझ्यो त्यही त भन्यो नि होइन, इट इज ओके. अनि एउटा त्यो मेरो त्यो सिरिन्ज आन्छु म सिरिन्ज भन्ने भिडियो नि भिडियोमा नि पुरा दिइरहेको छ नि कोही कोहीहरूले, म एकदम सोचो केटी म हो त्यो दायाँ भाइ किन यहाँ आउँदैन गर्दा पनि गर्दिनँ है, त्यो भिडियो बनाउँदै दिखेँ जस्तो भनेको ए पुरा सिरियसली लिएको हो कि हो अब थाहा छैन, त्यो जस त्यो कमेन्ट गरे हो कि जोक गरे हाडेन होइन, तर मलाई चाहिँ के लागेको छ भने उनीहरूले सिरियसली लिए जस्तो लागेको छ कोही कोही मान्छेहरूले, अब कोही कोहीहरूले चाहिँ जोक रहेछ भनेर बुझिरहेछन् होइन, सिरियसली लिने मान्छेहरूलाई पनि त्यो चाहिँ एउटा जस्ट पार्ट अफ जोक हो क्या, त्यो दायाँ बायाँ त्यो नेगेटिभ पोजिटिभ त्यो ताइन दिएको कुराहरू त गर्नु जरुरत छैन त्यहाँ होइन, त्यो नि तिमीहरूको त्यो नेचर नै त्यस्तै छ होइन, म भन्दिनँ होइन, तिमीहरू आफू जस्तो छ अर्कालाई पनि त्यस्तै सोच्छौ नि त होइन, हामी मान्छे आफू जस्तो छ नि हामी अरूलाई पनि त्यसरी नै सोच्छौ कि, तिमी नेगेटिभ सोच्छौ भने तिमी मान्छे नै नेगेटिभ हो भने तिमीले जम्मालाई नेगेटिभ नै नेगेटिभले नै दिन्छौ क्या, अरूले जतिसुकै पोजिटिभ भन्नु खोज्यो भने तिम्रो दिमागमा त्यही चल्दा चाहिँ नेगेटिभ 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 अनि तिम्रो हरेक कुरा नेगेटिभ नै हुन्छ क्या, त्यही भएर मान्छेहरू पोजिटिभ हुनुपर्छ क्या, त्यो ताइन दुईको त्यो नेगेटिभ जस्तो म फेरि यहाँ परेँ. म के भन्दै थिएँ त्यो त्यस्तो नेगेटिभ सोच्नु भएन कि, सबै सकेसम्म म के चाहन्छु भने मान्छेहरू जहिले पनि सोच्दाखेरि नेगेटिभ पोजिटिभ दुवै सिचुएसन हेरेर कुरा गर के, इभन आफूले नेगेटिभ सिचुएसनमा परिरहेको छु भने पनि सकेसम्म पोजिटिभ हुने कोसिस गर्नु भन्छु क्या म, किनकि म त्यस्तो छु नि त सब म जस्तो छु मान्छेहरूलाई त्यस्तै नै प्रचार गर्छु, अब म क्यामेरामा अर्कै होइन अनि मेरो रियल लाइफमा चाहिँ अर्को छैन, म त्यसो मलाई त्यस्तो हुनु पनि आउँदैन, म त डबल फेस गर्ने मान्छेले नि मलाई अति नै रिस उठ्छ होइन, म कसैको कुरा मलाई चित्त बुझ्दैन भने म सिधै उसलाई भनिदिन्छु क्या अगाडि नै, हजुर मलाई तपाईँको कुरा चित्त बुझेन होइन यस्तो गर्न सकिन्छ भनेर म त्यही दिइहाल्छु, त्यस्तो मान्छेहरू अब त्यस्तो कुराहरू नर्मली मान्छेहरूलाई पर्दैन नि त है, अनि त्यस्तै हो. सो फाइनल्ली आम होम है होइन, मैले यहाँबाट भित्र भिडियो गरेर गएको होइन, उता गएर त्यो अर्का हस्पिटलमा गएर म यसो भिडियो चाहिँ गरेर भिडियो नभएको रहेछ अनि क्या तना भइरहेको होइन, सो अनि पछि म यता ब्याङ्क गएँ होइन, ब्याङ्क चाहिँ त्यहाँ न्यु रोडमा खोल्छ भनेर बिहान मैले सोधेको थिएँ होइन, तर त्यहाँ बन्द रहेछ, सो म हल सुकेर पुगेँ अनि मैले त्यताभित्रको बाटो त्यो खासै भिडियो बनाएको छैन होइन, जस्ट बाहिर बाहिरको मात्र हो होइन, अनि कस्तो तना भएर भिडियो नभएर चाहिँ पछि मैले यताउति यसो मिलाएर होइन जस्ट अब रोडको मात्र राइड चाहिँ राखेको छु होइन, होप यु गाइज विल लाइक दिस लाइक माई भिडियो इफ यु एभर होइन सरी म धेरै कतिचटक भयो कतिचटक देखाएको यार इङ्ग्लिस बोलेर यसले भन्नु होला होइन, यस्तो हो म प्र्याक्टिस गरिरहेको छु होइन, म जोसँग पाउँछ सकेसम्म म इङ्ग्लिसमै बोल्ने कोसिस गरेर हो कि है, सो त्यस्तो नेगेटिभ सोच्नु हुँदैन बी पोजिटिभ लाइफमै होइन, अब नसक्यो जाने नजाने टुटी खुटी इङ्ग्लिस बोल्दा छु म हाम्रो साथी आएर छु गए चुटिया है, सो बाइक चाहिँ बाहिर छ होइन, म एकछिनमा धुन्छु त्यसलाई भनेर बाहिर राखिरहेको छ, आज त्यसलाई टाउ टल्काउने हो मजाले, अस्ति पानी परेर पनि भित्रभित्र हिलो छिलेको छ क्या, सो दिस मच फर टुडे, होप यु गाइज गर्न लाइक माई भिडियो इफ यु डिड नि होइन मार पऱ्यो कि भाइ तिमीको, सो ओके बाई बाई, किप सपोर्टिङ, सी यु नेक्स्ट टाइम, बाई बाई.